Malta. This is Malta. Ki sabu nam ki yara ki hunchha hai Violeta. Hi guys. हामी अहिले चाहिँ भेलेटा माल्टाको भेलेटा भन्ने यो स्ट्रीटमा आउँछु सिटीमै एरियामा मलाई माल्टा चाहिँ अलिक कुल टाइपको लाग्यो अलि स्पेन पोर्चुगल भन्दा चाहिँ अलिकति क्राउड कम लाग्यो हुन त आज अलिक क्राउड कम देखायो कि तर बट कुल लाग्यो राम्रो छ तपाईँ हेर्न सक्नुहुन्छ भेरी भेरी फ्यु पिपुल्स आर अन द स्ट्रिट बुढा भेट चक्ला मात्रै देखेँ यार दुध चाहिँ हाल्नु एक दिन के ठाउँ हो Thank you.
Mm-hmm.